प्रकृतिको सुन्दरतालाई कुचीले लिपपोत गरेर चित्र मार्फत प्राकृतिक आवाज निकाल्नु चान्चुने कला होइन। रङ्गी बिरङ्गी मिश्रणको आकार प्रकारभित्र जीवन्तता दर्शाउन सक्नु नै एउटा कलाकारको सन्तुष्टि हो। अन्तर्मनबाट प्रस्फुटित इच्छा शक्तिले सफलताको सिँढी उक्लने प्रयास नै लक्ष्यमा पुग्ने गोरेटो हो। किरण मानन्दर, उत्तम नेपाली अनि शशि विक्रम शाह जस्ता लिजेन्ड हस्तीहरूको सामिप्यताबाट जन्मिएकी एउटा सफल कलाकार हुन् सरिता डङ्गोर। बुङमतीको जीर्ण भग्नावशेषमा झुन्डिएको खोर्सानीमा कुची मार्फत रङ भरेको चित्रकारिता दर्शाउन खप्पिस सरिताका पेन्टिङको आफ्नै महत्त्व छ। स्वदेशमा मात्र होइन, विदेशमा समेत आकर्षणको रुचि बनेको सरिताका पेन्टिङहरूले देश चिनाइरहेको छ। माटो र प्रकृतिसँग रम्ने उनै सरिता डङ्गोरसँगको वार्तावृत्त आजको अतिथि देवो भव। सरिताजीले यो कुची समात्नु भएको कति भयो? म चाहिँ अब झन्डै 30 वर्ष लागिसक्यो कुची समातेको र अनि त्योभन्दा अगाडि चाहिँ कलेजमा पढेँ, स्टुडेन्ट हो। त्यसपछि कुची समातेर मेरो करियर स्टार्टिङ गरेको चाहिँ 30 इयर्स भइसक्यो। रहरले? रहर भन्दा पनि मेरो एकदमै इच्छा थियो पहिलादेखि नै, स्कुलदेखि नै। स्कुलमा चाहिँ ग्रेड 7, 8 देखि नै म ड्रइङ गर्न थालेको रहेछ र राम्रो गर्ने रहेछ भनेर मलाई थाहा थिएन। तर अब स्कुलको टिचरहरूले चाहिँ मलाई एकदम इन्करेज गर्नुभयो। त्यसपछि अब आर्टमा पनि करियर बन्दो रहेछ भनेर अहिले मात्र थाहा पाएँ, पहिला थाहा नपाइकनै आएको भनौँ न। रहरले भन्ने इच्छाले आएको। इच्छा चाहिँ भित्रबाट आयो? हजुर। अहिले सन्तुष्ट हुनुहुन्छ? एकदम खुसी छु होइन, किनभने आफ्नो इच्छाको सब्जेक्ट पढ्न पायो। र किनभने पहिला त्यो टाइममा चाहिँ प्रायः सबैजना इन्जिनियर, तपाईँको होइन डक्टर अनि अकाउन्टहरू पढ्न जान्थ्यो मेरो साथीहरू। सो हामी ग्रुपमा 6 जना साथीमा 1 जना अलग्गै छुटेर पढ्न जाने मै मात्र थिएँ होइन। तर त्यो टाइममा चाहिँ अब त्यो टाइममा चाहिँ 30 इयर्स बिफोर चाहिँ अब केटी मान्छेले किन आर्ट पढ्ने भन्ने किसिमको सिचुएसन थियो। र इभन आफ्नो फ्यामिलीले पनि के केटी मान्छेले यो आर्ट पढाएको, अरू सब्जेक्ट पढा भइहाल्थ्यो नि भन्ने किसिमको कुराहरू पनि आइरहेको समयमा चाहिँ मैले यो लिएर पढेको। अहिले चाहिँ म एकदम खुसी नै छु। परिवारबाट पनि सपोर्ट पाउनु भएको छ? मेरो फ्यामिलीमा चाहिँ सबैभन्दा सपोर्ट त पहिलाबाट थिएन, किनभने पहिला चाहिँ मम्मी बाबाले पनि बुझ्नुभएको थिएन यो फिल्डमा चाहिँ यस्तो राम्रो हुन्छ भनेर। जहिले पनि त्यही अब इन्जिनियर, आर्किटेक्चर भनौँ न, अब अकाउन्ट पऱ्यो भने चाहिँ धेरै फ्युचर छ भन्ने कुराहरू थियो। तर अब यो चाहिँ मेरो मम्मी ड्याडीले पनि थाहा थिएन र हाम्रो कुनै पनि फ्यामिलीको पुस्तामा चाहिँ आर्ट गर्नेहरूको कुनै पनि त्यसो थिएन। सो त्यसपछि अलिकति मलाई सपोर्ट थिएन, पहिला गाह्रै थियो होइन। अब त्यसपछि मैले बिस्तारै कन्भिन्स गरेँ मेरो मम्मीलाई, मेरो ड्याडीलाई। सो ड्याडी त प्राय बाहिर बस्नुहुन्छ, काठमाडौँ बाहिर फिल्डमा जानु हुने भएको। मेरो मम्मीलाई चाहिँ मैले धेरै कुराहरू कन्भिन्स चाहिँ गर्नलाई चाहिँ टाइम लियो, अनि गाली पनि धेरै खाएँ होइन। तर टाइम पनि लियो। तर मेरो मम्मीले चाहिँ एकदम राम्रो बुझ्नु भएको भएर, मेरो मम्मीले बुझेर मलाई सपोर्ट गर्नुभएको भएर चाहिँ मलाई चाहिँ एकदमै सजिलो भयो। बाहिर अरूले जे भने पनि म त्यस्तो केयर गरेर हिँडेन होइन। त्यसपछि अब आफ्टर म्यारिज अब केटी मान्छेले गाह्रो हुने पाता त्यही हो। सो त्यसपछि चाहिँ मैले मेरो हस्बेन्ड चाहिँ एकदमै सपोर्टेबल, उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको भएर म अहिले यहाँ छु। तपाईँको आकर्षण चाहिँ के लाग्यो त्यतिखेर तपाईँलाई यो आर्टमै, यो कुची समात्न अनि त्यो कुचीले चित्र कोर्न? त्यो प्रेरणा हुन्छ नि मान्छेलाई एउटा?
खास यस्तो अब म त थाहा नपाइकनै आएको भयो यो करियरमा होइन, तर पछि चाहिँ मैले कलेज जोइन गरिसकेपछि चाहिँ कलेजमा चाहिँ झन्डै मैले 4 इयर पढेँ, ब्याचलर सकाएँ मैले 1998 मा। सो ब्याचलर सकिसकेपछि पनि मलाई अझ यो फिल्डमा चाहिँ यसरी राम्रो हुन्छ होइन, मिन्स करियर बनाएर गएपछि फ्युचर बन्छ भनेर अझ स्टिल मलाई चाहिँ विश्वास थिएन। अनि त्यसपछि मैले ब्याचलर सकेपछि एनजिओहरूमा काम गरेँ। एनजिओमा पनि कस्तो काम भने आर्टकै कामहरू, आर्टकै कोअर्डिनेटर भएर गाउँ गाउँमा गएर सिकाउने त्यस्तो कामहरू मैले झन्डै 3-4 वर्ष काम गरिसकेपछि मैले चाहिँ धेरै एक्सपिरियन्स पनि गरेँ होइन। सो त्यसरी गरिसकेपछि अब भएन, म चाहिँ आर्टमै फर्किनु पर्यो भन्ने मलाई चाहिँ रियलाइज भइसकेपछि फेरि मैले नेसनल हाम्रो नाफामा चाहिँ स्टुडियो दिइरहेको थाहा पाएपछि स्टुडियो त्यहाँ लिएर अनि त्यहाँ चाहिँ मैले फेरि एकदम सिरियसली नै काम सुरु गरेँ त्यहाँ बसेर। त्यसपछि मलाई इन्सपिरेसन भनेको सिनियर आर्टिस्टहरू नै हो। त्यो टाइममा चाहिँ हाम्रो शशि विक्रम शाह, उत्तम नेपाली, किरण मानन्दर होइन, कृष्ण मानन्दर सरहरू चाहिँ त्यही वरिपरि स्टुडियोमै बसेर काम गर्नुहुन्छ। अनि म चाहिँ उहाँहरूको धेरै कुरा सुन्ने, काम चाहिँ भर्खर स्टुडेन्ट थियो, त्यस्तो धेरै काम गर्न सकेको थिएन होइन। सो उहाँहरूको चाहिँ धेरै काउन्सिलिङ, उहाँहरूको त्यो एक्सपिरियन्सहरू सुनेपछि मलाई एकदमै इन्सपायर भएको मेन सिनियर आर्टिस्टहरूको कुराले नै हो। गुरुहरू हजुर, शशि विक्रम शाह, किरण मानन्दर, उत्तम नेपाली। यो आर्टमा नि अब आर्टिस्टहरूले त त्यो आर्टको महत्त्व, आर्टमा हुने यो रङको चाहिँ मिश्रणको महत्त्व बुझ्छन्। सर्वसाधारणले झलक्क हेर्दाखेरि के बनाएको होला पनि भन्ने हुन्छ नि। यो तपाईँहरूको त्यो चित्रको भित्री हृदय चाहिँ कहाँनिर तपाईहरूले पहिचान गर्नुहुन्छ? त्यो चाहिँ यस्तो हुन्छ, अब सबै आर्टिस्टहरूको आफ्नो आफ्नो किसिमको एक्सप्रेसन गर्ने वे हुन्छ होइन। सो मेरो केसमा चाहिँ मलाई चाहिँ बढी प्रकृतिले नै मैले बढी आकर्षण गरेको छ र अहिलेसम्म पनि प्रकृतिकै टिममा काम गरिरहेका थिएँ। र अनि मलाई चाहिँ प्रकृति भन्नासाथै अब नेचर होइन, अब हामी पनि नेचरै हो। सो नेचरमा गएर चाहिँ म धेरै स्टडी गर्थेँ पहिला, जस्तै चोबार डाँडा गएर त्यहाँको ट्रिजहरू, त्यहाँको नेचरको कलर, त्यहाँको इन्भाइरोमेन्टहरूलाई लिएर म धेरै नै स्टडी गरिसकेपछि पहिला चाहिँ मैले ट्रिज टिममा काम गरेको, नेचर प्रकृतिको टिममा। सो त्यसरी बिस्तारै अनि प्रकृतिमा मलाई त प्रकृतिले नै सिकाएको जस्तो फिल हुन्छ कि त्यहीँकै कलरहरूलाई चाहिँ मैले आफूले फिलिङ्स निकालेर चाहिँ मैले कलरहरू चाहिँ प्रायः मेरो नेचरकै कलरहरू आउँछ। सो अब त्यो कुराहरू चाहिँ अब बाहिर आर्ट लभर्सहरूले चाहिँ अब कसैलाई अब त्यो कलरहरू मन पराउँछ, कसैलाई मेरो एक्सप्रेसन उहाँहरूले अनुभूत गर्नुहुन्छ, कसैले गर्नुहुन्न, त्यो अब अर्को कुरा भयो होइन। तर एज एन आर्टिस्ट चाहिँ मेरो बढी नै प्रकृतिको कामहरू नै बढी म विभिन्न कलर, विभिन्न टेक्सचरबाट चाहिँ क्यानभासमा आफ्नो अनुभूतहरू एक्सप्रेसन गर्छु। त्यो प्रकृतिसँग खेल्दा प्रकृतिको त्यो रङ आफूले चाहिँ चुज गर्दाखेरि म प्रकृति त प्राय वन जङ्गलमा बस्नुभयो भने हरियो रङ्गी बिरङ्गी फुल फुलेको त्यस्तो देख्दाखेरि मन भुरुङ्ग हुन्छ नि, त्यस्तै त्यो ठ्याक्क चित्रमा पनि उतार्न सकिन्छ। म चाहिँ त्यसरी गर्दिनँ होइन, किनभने त्यहाँ जुन नेचरमा देखेको कुरा त्यसलाई चाहिँ म ठ्याक्कै कपी कहिले पनि गरिँदैन, कहिले पनि फोटो खिचेर फोटो रेफरेन्स पनि लिँदिनँ। म एकदम स्टडी गर्छु अनि त्यसको स्केचिङहरू एकदम डेभलप गर्छु। त्यसपछि म क्यानभास अगाडि बसिसकेपछि चाहिँ मेरो मनमा अब कुन कुराले मलाई चाहिँ टच हुन्छ, कुन कुरा मलाई एक्सप्रेसन गर्न मन लाग्छ, त्यो कुरालाई चाहिँ मैले ड्रइङ गरेर चाहिँ कलरको मार्फत चाहिँ मैले गर्छु। त्यो खोर्सानी तपाईँको बढी प्राथमिकतामा किन परेको? अहिले सिरिज अहिले चाहिँ खुर्सानी आएको चाहिँ मेरो ठ्याक्कै 2013 देखि हो होइन। म चाहिँ 2013 मा चाहिँ मास्टर्स डिग्री पढ्न गएको थिएँ, ब्याचलर चाहिँ 98 मा गरेको। सो त्यसपछि हाम्रो मास्टर्स थिएन यहाँ, मैले सेकेन्ड बेबी पाइहालेँ। सो त्यसपछि सेकेन्ड बेबी पछि मेरो अलिकति ब्रेक भयो। सो त्यसपछि मास्टर्स डिग्री मैले गर्नुपर्छ भन्ने मैले फिल गरेपछि मैले मास्टर्स डिग्री पढ्दा चाहिँ मैले चाहिँ स्टार्टिङ चाहिँ मैले नेचरैबाट गरेको हो। तर नेचर भन्नाले मैले ट्रिज चाहिँ पहिला ब्रेक भइसकेपछि बिचमा चाहिँ मलाई चाहिँ अब घरमा धेरै वर्ष म बसिसकेपछि मलाई बढी आफ्नो भान्सामा बढी इङ्गेज भएर हो कि होइन, त्यो बढी फ्रुट्सहरू भेजिटेबलहरू चाहिँ मलाई आकर्षण गरिरहेको रहेछ इन्भिजिबली, मलाई थाहा भएन होइन। तर म भान्सामा पनि स्केच कपी एउटा राखिराख्ने अनि स्केचहरू गर्दा चाहिँ मलाई चाहिँ खुर्सानीले एकदमै एट्र्याक्सन गर्यो। र अनि खुर्सानीसँग मेरो एकदमै अन्टर रिलेसन चाहिँ रहेछ भनेर अहिले चाहिँ मलाई एकदमै फिल भइरहेछ। कसरी भने म
11-12 वर्ष हुँदा नि मैले खानाहरू पकाउनु पर्थ्यो होइन। खाना पकाएर मेरो मम्मीको काम गर्ने ठाउँमा चाहिँ मैले खाना दिन लानु पर्ने। त्यो बेलामा चाहिँ अब घरमा हाम्रो हजुरबाहरूले चाहिँ जहिले पनि पकाएको खाना चाहिँ बाहिर लगेर भनौँ न त्यस्तो 3 बाटो 4 बाटोहरू चाहिँ पार गरेर लगेपछि चाहिँ त्यो खुर्सानी एउटा हाल्यो भने नराम्रो कुराले चाहिँ एट्र्याक्ट गर्दैन। उहाँहरूको चाहिँ त्यो के भन्छ ट्रस्ट भनौँ न होइन, त्यस्तो रहेछ। तर मलाई त थाहा थिएन। तर त्यो एउटा सानो खुर्सानीले चाहिँ मलाई यति साइकोलोजी इफेक्ट पारिरहेको थियो। कसरी भने म कहिलेकाहीँ चाहिँ अब बच्चा त हो 11-12 वर्षको बेलामा कहिलेकाहीँ त म हाल्न बिर्सिन्थेँ। हतारबतर खाना राख्यो अनि लिएर डगुरी हाल्ने। मम्मीको अगाडि पुगेपछि खुर्सानी हाल्न बिर्सिसकेपछि अब मलाई चाहिँ मेरो मम्मीलाई अब नराम्रो कुराले भनौँ न छोयो कि न मेरो मम्मीको पेट दुख्ने हो कि भनेर त्यो एउटा खुर्सानीले मलाई होल डे चाहिँ मलाई साइकोलोजी इफेक्ट पारिरहेको हुन्छ कि। सो त्यो कुरालाई चाहिँ त्यो कुरालाई नै लिएर सोसाइटीमा चाहिँ अहिलेसम्म पनि खुर्सानीलाई चाहिँ नेगेटिभ पोजिटिभ भ्यूबाट चाहिँ हेर्ने अलि पनि चलन छ होइन। अनि त्यसरी चाहिँ मैले अहिले रिसेन्टली मैले अनलाइनमा चाहिँ एन ओडिसी अफ चिलिज भनेर मेरो खुर्सानीको यात्रा भनेर चाहिँ मैले सोलो एक्जिबिसन अनलाइन गरेको थिएँ होइन। सो अहिलेसम्म पनि मेरो त्यो यात्रा चाहिँ कन्टिन्यू नै छ। अब अहिलेको यो ग्रुप एक्जिबिसनमा पनि मैले चिली थिममै गरेको छु होइन। त्यो कुरालाई चाहिँ मैले आफ्नो रिप्रेजेन्ट गरेर चाहिँ आफ्नो मनको अनुभूतिलाई चाहिँ मैले विभिन्न कलर्स विभिन्न कम्पोजिसनबाट चाहिँ मैले एक्सप्रेसन गरेको। प्रकृतिको आवाज र खोर्सानीको रङ हजुर मिल्छ, एकदम मिल्छ एकदमै। त्यो किनभने खुर्सानी भनेको नन लिभिङ थिङ्स हो, उसले बोल्न सकिँदैन, उसको ल्याङ्ग्वेज हुँदैन। तर एज एन आर्टिस्ट उसको चाहिँ ल्याङ्ग्वेज मैले बुझेर भनौँ न आफ्नो फिलिङ्सलाई त्यसमा उतारिरहेको छु भनौँ न होइन। त्यो विभिन्न कुरा कुनै पनि कुराले मलाई इन्सपायर गरिरहेको हुन्छ। जस्तै कहीँ बुङ्गमतीतिर घुम्न गयो भने झ्यालमा झुनाइराखेको खुर्सानीदेखि लिएर मान्छेले खुर्सानीहरू सुकाएकोदेखि लिएर हरेक कुरा ह्युमनसँग चाहिँ एट्याचमेन्ट भएको कुराहरूलाई चाहिँ मेरो माइन्डमा चाहिँ डिक्सनरी जस्तै भइरहेको हुन्छ। तर कुन बेला कहिले त्यो पेन्टिङ एक्सप्रेस हुन्छ मलाई पनि थाहै हुँदैन। त्यो मतलब मान्छेले कतै घुम्न जाँदाखेरि केही आफ्नो स्मरणको लागि डायरीमा नोट गर्ने भने जस्तो तपाईँले चाहिँ केही खोर्सानी अथवा प्रकृतिका केही देखेपछि तपाईँको दिमागमा त्यो स्टोर हुन्छ एकदम। अनि त्यो आएर क्यानभासमा उतार्नुहुन्छ। हजुर हजुर सजिलो छ यो? सजिलो छैन, एकदमै गाह्रो छ यो। किनभने यो एक्सप्रेसनको कुरा हो होइन। फिलिङ एक्सप्रेसन मेरो तुरुन्तै आउँदैन। मेरो अहिले जति पनि कामहरू अहिले आइराखेको 10-15 वर्ष अगाडिको कुराहरू मेरो माइन्डमा आएर अहिले काम भइरहेछ होइन। जस्तै फर इक्जाम्पल म अर्थक्वेक भएको बेलामा एकछिन बुङ्गमतीतिर घुम्न गएको थिएँ होइन। त्यो बुङ्गमतीमा चाहिँ घर सबै भत्किसक्यो तर खुर्सानीको जुन लहराहरू हुन्छ नि त्यो एउटा पार्ट चाहिँ भत्केको छैन कि, जुनिरहेछ। सो मलाई चाहिँ नि त्यो एउटा पार्ट चाहिँ एकदमै ब्युटी लाग्यो कि, सौन्दर्य लागेर अनि त्यो थिममा मैले 4-5वटा पनि काम गरेँ होइन। सो त्यो भनेको चाहिँ मान्छेहरू घर भट्कियो तैपनि त्यसमा एट्याचमेन्ट छ, त्यो खुर्सानीसँग एट्याचमेन्ट कुराहरू चाहिँ मेरो माइन्डमा कहिले बुङ्गमतीमा स्केच गर्न गएको बेलामा स्टुडेन्ट टाइममा गएको कुराहरू अहिले मेरो रिभाइज जस्तै रिमाइन्डहरू आइरहेछ। सो काम गर्दा चाहिँ कहिलेको के आउँछ भन्ने चाहिँ भन्न नसकिने रहेछ। यो आर्टमा सरिताजी काँचो भन्छ नि, यो कलाकार अलिक काँचै छ भन्छन् नि, त्यस्तै यो आर्टिस्ट यो कुची समात्नेलाई चाहिँ काँचो पाकेको अथवा परिपक्व त्यस्तो परिभाषित गरिन्छ कि गरिँदैन? त्यस्तो छ, हुन्छ, त्यस्तो भइहाल्छ। किनभने आर्टिस्ट भनेको चाहिँ एउटा पेन्टिङ गर्दैमा ऊ आर्टिस्ट हुँदैन, आर्टिस्ट बन्न सकिँदैन होइन। एकदमै गाह्रो छ आर्टिस्ट भने नि। अब हुन त हाम्रो गभर्मेन्टले बुझेको छैन, हाम्रो आर्टिस्टलाई क्याटेगोराइज डी लेभलमा राखिएको छ होइन। त्यो चाहिँ उहाँहरूले बुझिरह्यो कि नबुझे थाहा छैन। तर आर्टिस्ट भनेको त ए लेभलको जस्तो फिल हुन्छ कि, किनभने त्यो आफ्नो भित्रको कुरालाई चाहिँ एक्सप्रेसन गरेर भनौँ न। अब हामी त एक त रिलिफ पनि हुन्छ एज एन आर्टिस्ट होइन। तर अब डक्टर इन्जिनियर भनेको त पढेर सक्छ कि, अब यो आर्टिस्ट भनेको पढेर भन्दा पनि अब फिलिङ्स गरेर चाहिँ गर्नुपर्ने भएकोले चाहिँ मलाई चाहिँ ए ग्रेडमै छ जस्तो मलाई फिल हुन्छ। तर हामीलाई चाहिँ डी ग्रेडमा हालिदिएछ गभर्मेन्टमा। सरिता डङ्गोललाई चाहिँ अब पाको आर्टिस्ट भन्ने कि काँचो आर्टिस्ट भन्ने? म चाहिँ मैले भन्ने होइन जस्तो लाग्छ होइन। किनभने मैले चाहिँ अलरेडी 1989 देखि अहिलेसम्म एकदम कन्टिन्यू रेगुलरै मैले यसमा एकदमै डेडिकेट भएर लागिरहेको छु। यो चाहिँ हाम्रो सिनियर हाम्रो आर्ट क्रिटिक्सहरू जुन आर्ट लभर्सहरूले चाहिँ उहाँहरूले चाहिँ म कुन ग्रेडको मैले कुन ग्रेडमा काम गरिरहेछ भनेर उहाँले छुटाउने जस्तो लाग्छ मलाई। तपाईँको यात्रा
बुङमती हजुर। अथवा यो नेपालको पेरिफेरी, नेपालको भूमि, नेपालको भूगोल मात्रैमा सीमित रह्यो कि योभन्दा बाहिर समुद्र पारी पनि गयो? म चाहिँ यो कलाको करियरमा आउँदा चाहिँ नेसनल मात्र होइन इन्टरनेसनल लेभलमा पनि पुर्याउनलाई चाहिँ एकदमै सहयोग पनि गर्यो। म चाहिँ फर्स्ट 1990मा चाहिँ म फ्रान्समा गएको थिएँ। त्यो चाहिँ आर्टको सिलसिलामा होइन, यो मेरो हस्बेन्डको काममा चाहिँ म गएको थिएँ। 2002मा चाहिँ मैले फेलोसिप पाएको थिएँ जापानमा। सो त्यो टाइममा चाहिँ फुकुओका जापानको 2002मा चाहिँ उहाँले मलाई यङ आर्टिस्ट नेपालबाट चाहिँ सेलेक्सन गरेर उहाँहरूले बोलाएर म 3 महिना त्यहाँ बसेर आफ्नो नेचरको वर्कहरू होइन, जापानमा घुमेपछिको के कुराहरूलाई एक्सप्रेसन गरेको कुराहरूलाई सबैलाई मिलाएर मैले त्यहाँ झन्डै 3 महिना मैले काम गरेँ होइन। सो त्यसरी नै मैले बङ्गलादेश गएँ, इन्डिया गएँ, तपाईँको इटाली गएँ होइन, साउथ कोरियामा पनि मैले 3 महिना बसेर आएँ। सो यो राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले आफ्नो चित्रलाई चाहिँ त्यसरी लिएर एक्जिबिसन गर्न पाउँदा खुसी नै लाग्छ। त्यो प्रतिस्पर्धा चाहिँ कसरी गर्ने यो विधामा? यो विधामा प्रतिस्पर्धा भनेको अब खास त यो कलामा प्रतिस्पर्धा त हुँदैन, म एज एन आर्टिस्ट भन्छु। किनभने यो एउटा सृजना हो, एकजना मान्छेको सृजना हो होइन। त्यो सृजनालाई भन्ने हो भने त जज गर्नै सक्दैन, जज गर्नै पनि मिल्दैन। हुन्छ मलाई त आर्ट कम्पिटिसनहरू भनेर गर्छ नि, त्यो आर्ट कम्पिटिसनमा चाहिँ त्यो जज कुन लेभलमा गर्ने भन्ने पनि एउटा च्यालेन्जिङकै काम हुन्छ। किनभने कहिलेकाहीँ हामीले पनि जजको लागि बोलाइरहेको हुन्छ, त्यो एकदमै च्यालेन्जिङ छ। कसैको कुनैको भावनालाई हामीले जज गर्नै सक्दैन जस्तो लाग्छ कि। त्यही भएर चाहिँ यो जज गर्ने विषय चाहिँ होइन। अब यसमा चाहिँ यो सृजनालाई कुनै नम्बर दिएर त्यस्तो चाहिँ गर्न मिल्दैन जस्तो मलाई लाग्छ। तर त्यसमा चाहिँ कस्तो किसिमले हामीले जज गर्न सक्छ भने जस्तै स्किल, उसको कतिको स्किल छ, उसले कतिको डेडिकेसन गरेको छ, उसले कुन टपिकमा बढी काम गरेको छ भनेर त्यस्तो चाहिँ गर्न सक्छ। तर जुन भित्रबाट आएको चाहिँ फिलिङ्सलाई चाहिँ जज गर्न चाहिँ कोहीसँग पनि हुँदैन पनि सक्दैन पनि जस्तो लाग्छ। चित्रमा आत्मा हुन्छ, एकदम हुन्छ। यो आत्मा नभइकन त कुनै पनि कुरालाई हुन्छ नि अर्को आत्मासँग कनेक्सन गर्नै सक्दैन। यो त एकदमै बेस्ट भिजुअल ल्याङ्ग्वेज हो कि आर्ट भनेको। त्यो त आर्टिस्टले बुझ्ने, हामी दर्शकले तपाईँको आर्ट हेर्नेले कसरी बुझ्ने त? त्यो चाहिँ सबैको क्वेसन त्यही हुन्छ होइन। तर यस्तो अब कला बुझ्नलाई भनेको एकछिनमा बसेर 1-2 मिनट बसेर चाहिँ बुझ्दैन होइन। अब साँच्चै कलाकारको कला बुझ्नुपर्छ भने एटलिस्ट कलाकारसँग आएर के रहेछ उसको ब्याकग्राउन्ड, के रहेछ, किन कुन फिलिङबाट गरेको रहेछ भन्ने कुराहरू अलिकति उहाँले बुझ्न कोसिस गर्नुभयो भने चित्र बुझ्न चाहिँ त्यस्तो गाह्रो छैन। एब्स्ट्र्याक्ट आर्ट बुझ्न चाहिँ गाह्रो छ होइन। अब यो चाहिँ हाम्रो एब्स्ट्र्याक्ट होइन, रियलिस्टिक टाइपको वर्कहरू भयो। हो, मैले यही सरिताजीलाई यहीँ रोकेँ। यो एब्स्ट्र्याक्ट आर्ट भनिसकेपछि कहिलेकाहीँ यो किरण मानन्दरको चित्र हेऱ्यो भने के बनाएको होला, यो काम नपाएर रङ पोते जस्तो देखिने, अनि त्यसको त्यो भित्रको अन्तर गुह्य कुरा हुन्छ नि, त्यो नै बुझ्न नसकिने, त्यो भेग भएर हो, एकदमै भेग भएर। उहाँले चाहिँ एब्स्ट्र्याक्ट फर्ममा काम गर्नुहुन्छ होइन। जस्तै फर इक्जाम्पल एब्स्ट्र्याक्ट कस्तो छ भने अब तपाईँलाई एकदम खुसी भइरहेछ, सो खुसी भनेको कसरी देखाउने त? खुसी भनेको तपाईँले पनि देखाउन सक्नुहुन्न नि होइन, मैले पनि देखाउन सकिँदैन। म एकदम खुसी भइरहेछ त कसैले पनि थाहा हुँदैन। तर त्यो चित्रमा उहाँले कलरद्वारा, ब्रसको स्ट्रोकद्वारा, हरेक कम्पोजिसनद्वारा चाहिँ उहाँले त्यसरी प्रस्फुटन गर्नुहुन्छ, देखाउनुहुन्छ। अब त्यो भित्रको कुरा चाहिँ अरूले हटपट्टि तपाईँ खुसी भइरहेको कसरी थाहै हुँदैन, तपाईँ रिस उठिरहेछ कि भन्ने कुरा पनि हामीले पेन्टिङमा देखाउन सकिँदैन। त्यो कुराहरू चाहिँ देखाउनेलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट फर्महरू जस्तो शशि विक्रम शाहको धेरै जस्तो चित्र मैले हेर्दाखेरि घोडाको टाउको त्यो आकार देखिन्छ, त्यो मैले पनि बुझ्न सकिनँ के हो त्यो। मैले उहाँसँग पनि सोधेको थिएँ, तर उहाँको प्राय त्यो देखिन्छ। हजुर, उहाँको त कन्टिन्यू अहिलेसम्म त्यो तपाईँको त्यो हर्समै गरिराख्नु भएको छ। तर त्यसभित्र पनि उहाँको धेरै स्टोरिजहरू छ, तपाईँको अवतारदेखि लिएर होइन, धेरै उहाँको इनर स्टोरिज चाहिँ धेरै कनेक्सन रहेछ। त्यही भएर अहिलेसम्म उहाँले कन्टिन्यू नै गरिराख्नु भएको छ। मैले अर्को टिममा त्यस्तो धेरै काम चाहिँ देखेको छैन उहाँको। तर हामीले बुझ्दाखेरि चाहिँ तपाईँले गरेको यो चित्र अनि उत्तम नेपालीले गरेको चित्र, किरण मानन्दरले गरेको, शशि विक्रम शाहले गरेको, त उहाँहरूको नाउँ नराखिकन भित्तामा हामीले लस्करै टाँगिदियौँ भने यो यसले गरेको भनेर छुट्याउन सकिन्छ?
अब नेपालमा त छुट्याउन सकिन्छ होला किन त्यो फ्यामिलियर सबैजनाले चिनिसक्नुभयो उहाँहरू लेजेन्डरी हिस्ट्री आर्टिस्टहरू होइन बाहिर चाहिँ बाहिरको कोही आर्टिस्टहरू आए पनि छुट्याउन सकिँदैन किनभने सबैको आफ्नो आफ्नो किसिमको एक्सप्रेसन आफ्नो आफ्नो किसिमको थिम होइन अब कसैलाई घोडाले एट्र्याक्सन गरेछ भने घोडाले एट्र्याक्सन गरेर गर्नुभएको छ कसैले ह्युमन फिगर वुमेन फिगर स्पेसली किरण दाईको वुमेनमा गर्नुहुन्छ सो बाहिरको कोही इन्टरनेसनल आर्टिस्टहरूलाई ल्याएर देखाउनु भयो भने चाहिँ अलिक छुटाउन गाह्रो हुन्छ होला तपाईले विदेशमा त्यस्तो प्रदर्शन गर्न जाँदा अथवा चाहिँ आफूले हेर्न जाँदा त्यस्तो त्यो एकदम अनौठो आर्ट अनौठो कला अनौठो चित्र केही पाउनु भएको छ जो तपाईँको कल्पनाभन्दा बाहिर भयो होइन त्यो चाहिँ यस्तो रहेछ मैले म त्यो 1999 पछि 1996 पछि 2002मा हो म फ्रान्समै मैले सोलो एक्जिबिसन एउटा मैले गर्ने अपर्च्युनिटी पाएको थिएँ त्यो बेलामा मैले ट्रिज सिरिज थियो त्यसपछि डेली लाइफ भनेको हाम्रो बजारमा तरकारी किन्न जाने अलिकति त्यस्तो टाइममा त्यो बेलामा अलिक भर्खर ब्याचलर पढिरहेको थियो त्यो टाइममा चाहिँ मैले पेन्टिङहरू लगेको थियो तपाईँले भन्नुभएको जस्तै उनीहरूले त्यस्तो फिलै गरेन के अनि एकजना आर्टिस्टले मलाई सोध्नुभयो कि तपाईँ नेपालबाट आउनुभएको हो भने हो किनभने नेपालमा यस्तो कन्टेम्पोरेरी पेन्टिङ गर्छ भनेर उसलाई थाहै छैन अरे होइन किन नेपाल भन्नासाथ हिमाल पहाड भन्छ नि गाउँ खोला नाला टेम्पलहरूले मात्रै चिन्ने भएर हो कि कलामा चाहिँ यस्तो कन्टेम्पोरेरी समसामयिक विषयलाई लिएर चाहिँ गरेको चाहिँ अहिलेसम्म मैले थाहा छैन सो तपाईँको चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो भनेपछि त्यसरी पनि कतिजनालाई चाहिँ चिन्यो होइन अथवा चेन्ज पनि उहाँले भेटाउनु भयो नभए उहाँहरूको माइन्डमा चाहिँ कलाकारले कलाकार चिने जस्तो हजुर तपाईँको त्यो पेन्टिङले चिन्यो यो नेपालबाट आएको हजुर हो त्यो त्यस्तो भनेपछि त्यो चाहिँ अब विदेशको कुनै एकदम नाम चलेको कलाकारले बनाएको चित्र तपाईँले देख्नुभयो भने तपाईँले त्यो चिन्न सक्नुहुन्छ पहिचान गर्न सक्नुहुन्छ हामी किनभने हामी पढ्नु पनि पर्छ होइन अब पिकासोको होइन तपाईँको भ्यान गगहरूको उहाँहरूको इम्प्रेसनिस्ट आर्टिस्टहरूको रेनेसा टाइमको आर्टिस्टहरूको सबै हामी पढ्नु पर्ने भएकोले उहाँहरूको चाहिँ हामीले थाहा हुन्छ हामीले चाहिँ पढ्दाखेरि हामी त आर्टिस्ट होइन तर मैले बुझ्दाखेरि मोनालिसाको आर्ट भनेपछि संसार ख्याति प्राप्त होइन अहिलेसम्म पनि त्यसको विकल्प छैन होइन त्यसले गर्दाखेरि त्यस्तो आर्टहरू यो पछिल्लो दशकमा त्यस्तो चर्चामा आएको के छ त्यस्तो चर्चामा आएको धेरै छ पेन्टिङहरू तपाईँको माइकल एन्जेलोको वर्कहरू एकदमै चर्चामा छ तपाईँको त्यसपछि पिकासो पछि चाहिँ भ्यान गगहरूको छ होइन सेजानहरूको छ धेरै चर्चामा आएको हाम्रो नेपालको सन्दर्भमा नेपालमा चाहिँ अब तपाईँको लेजेन्डरी आर्टिस्टहरू हाम्रो तपाईँको लेन्सिङ बाङडेल हुनुहुन्छ शशि शाह हुनुहुन्छ त्यसपछि शशि दिदी लेडिज आर्टिस्टमा चाहिँ शशि कला तिवारी होइन उर्मिला गौरहरू उहाँहरू चाहिँ एकदमै लेजेन्डरी हुनुहुन्छ हाम्रो हिस्ट्री आर्टिस्ट हुनुहुन्छ उहाँले देश विदेश होइन सबै नेपालको आर्टको बारे थाहा पाउनु उहाँले अग्रजमा पर्नुहुन्छ तपाईँहरूले प्रस्तुत गर्नुभएको यो प्रदर्शन अथवा तपाईँले बनाउनु भएको चित्रको प्रेरणाबाट तपाईँभन्दा पछिल्लो पुस्ताले सिक्ने अथवा म पनि आर्टिस्ट हुन्छु म पनि यो चित्र कोर्छु म पनि कुची खेलाउँछु भनेर इच्छा राख्नेलाई चाहिँ के सन्देश त कसरी त्यति राम्रो पढाइ भएको हाम्रो स्कुल कलेज भन्ने चाहिँ पाइएको छैन नेपालमा अब यसमा यस्तो छ अब विडम्बना के भने अब हाम्रो अब नेपालमा भन्ने हो भने कला स्कुल कला पढ्ने अहिले बिस्तारै बढ्दै आएको छ प्राइभेट कलेजेसहरूले गरेर नभए चाहिँ तपाईँको ललितकला क्याम्पस टियुको पुरानो अनि काठमाडौँ युनिभर्सिटीको एउटा छ होइन अनि सृजना कलेज अफ फाइन आर्ट्स सो अहिले चाहिँ यो 3टा कलेज मात्रै छ यत्रो हाम्रो 3 करोड कति होइन त्यत्रो जनता होइन मा भनेपछि त्यो त एउटा अलिकति नरमाइलो लाग्छ होइन थोरै कलेज भएको भएर तर यसमा चाहिँ अब तपाईँले भन्नुभयो जस्तै यो फिल्डमा चाहिँ आउन चाहिँ अब चाहिँ मलाई कस्तो भने एज एन आर्टिस्ट पेन्टिङ मात्र गर्ने होइन कि यो आर्टलाई चाहिँ कसरी सोसाइटीमा लाने आर्ट एजुकेसनलाई चाहिँ हामीले कसरी घर घरमा पुर्याउने होइन त्यसको महत्त्व बुझाउने हजुर महत्त्व बुझाउने कसरी पेरेन्ट्सहरूलाई चाहिँ कन्भिन्स गराउने अनि त्यसपछि भनौँ न अब काठमाडौँ मात्र नभएको चाहिँ गाउँ गाउँमा गएर चाहिँ
कसरी उहाँहरूलाई चाहिँ आर्टको महत्त्व बुझाउने भन्ने चाहिँ मलाई एकदमै कला मार्फत चाहिँ भनौँ न आर्ट एजुकेसनमा चाहिँ एकदमै पहिलेदेखि नै एट्याचमेन्ट भएर होला पहिलेदेखि नै गर्न मन लागेर चाहिँ म अहिले तपाईँ 2007 मा मैले एउटा कला सेन्टर पनि खोलेको छु होइन। सो त्यहाँ चाहिँ एभ्री स्याटरडे सन्डे अनि अरू प्राइभेट क्लासेसहरू प्राइभेटहरू भयो भने हप्ताको 3 चोटि त्यसरी क्लासेसहरू अहिले लिन आइरहेको छ। अहिले लकडाउन अगाडि झन्डै म 90 जना बच्चाहरू छ मसँग विभिन्न स्कुल भक्तपुर कोटेश्वर हरेक क्षेत्रबाट चाहिँ बच्चाहरू यहाँ आएर चाहिँ कला मात्र सिक्ने होइन कि यो कलाको ओभरअल हैन सबै कुराहरू महत्त्व अनि त्यसपछि यो पढेपछि कतिजना चाहिँ अब इन्स्पायर भएर कलाकार पनि भएको छ हैन। कतिजना चाहिँ अब कलाकार हुनुपर्छ भन्ने छैन। यसले चाहिँ हाम्रो माइन्डको लागि धेरै नै हेल्प गर्छ लोनलीनेसबाट छुटकारा पाउँछ हैन। सो त्यसरी चाहिँ मैले अहिले चाहिँ अलिकति मेरो टाइम चाहिँ कला शिक्षामा चाहिँ मैले अलिकति हात हालेर शिक्षामा नै सरिताजी शिक्षाको कुरा गर्नुभयो तपाईले यो कला क्षेत्रको शिक्षा अलि विस्तार गर्ने क्रममा अब हामी राजधानीमा अथवा चाहिँ काठमाडौँमा मात्र सीमित भएर दूरदराजमा रहेका साना साना केटाकेटीहरू विद्यार्थीहरूको मनभित्र अथवा त्यो उनीहरूभित्र पनि त्यो क्षमता हुन सक्छ नि त्यो क्षमतालाई बाहिर ल्याउने उपाय चाहिँ के हुन सक्छ? अब मेन चाहिँ त्यही हो हामीले गाउँ गाउँमा गएर सिकाउने हैन। अब त्यो मैले अब मेरो फ्युचर प्लानमा छ। लास्ट इयर चाहिँ मैले भुइँचालो आउन अगाडि चाहिँ हामीले तपाईको लमजुङमा गएको थिएँ। हाम्रो यहाँको स्टुडेन्ट 10 जना एकदम राम्रो 10 जना स्टुडेन्टलाई सेलेक्सन गरेर त्यहाँको स्टुडेन्टहरूसँग चाहिँ एक्सचेन्ज प्रोग्राम जस्तै गरेर त्यहाँ चाहिँ झन्डै म आउँछु भनेर खबर गर्दा 70-80 जना बच्चा कलेक्सन भएर रहेछ कि त्यति इन्ट्रेस्ट दिएर त्यहाँ बच्चाहरू आएको देखेर मलाई पनि एकदमै खुसी लाग्यो। सो अनि हामीले चाहिँ यहीँबाट सबै आर्ट मटेरियल्स लगेर उनीहरूलाई चाहिँ हामीले 2 दिन वर्कसप गराएर कम्पिटिसन गराएर हामीले चाहिँ सानो प्रोग्रामहरू त्यसरी गरेर आएको थिएँ हैन। अब तर यो चाहिँ अब हाम्रो गभर्नमेन्ट लेभलबाट चाहिँ यस्तो योजनाहरू चाहिँ अझ धेरै एक्सपोज हुनुपर्ने हो। त्यस्तो कुरामा चाहिँ अलिकति कमै छ हैन। कमलाई त हामीले अब गभर्नमेन्टको पनि मुख ताकेर हुँदैन हैन। हामीले सोसाइटीमै यो कलाको महत्त्व र उनीहरूको बालबालिकाहरूले इच्छाएको यो विषयलाई चाहिँ अगाडि बढाउन चाहिँ हामी यो गर्न सक्छौँ भन्ने एउटा गन्तव्य तय गरियो भने त त्यसको अनुसरण गर्ने पनि निस्केलान्। तपाईहरुको त्यो योगदान पनि फलदायी होला। हजुर हो। मेरो त्यही कन्सेप्ट राखेर नि मैले अहिले यो स्कुल स्थापना गरेको झन्डै मेरो 13 वर्ष भइसक्यो हैन। सो अब हाम्रो चाहिँ फर्दर प्लानिङ भनेकै त्यही छ गाउँमा गएर बच्चा किनभने आर्ट भनेको सबैले सिक्न पाउने राइट्स हो नि सबैले सिक्न पाउँछ हैन। तर अब गाउँमा चाहिँ अलिकति फ्यासिलिटिजहरु छैन टिचरहरु जान मान्दैन हैन। अनि यो तपाईले भन्नुभएको चाहिँ हामीले गभर्नमेन्टले गरेन भनेर हामीले नेगेटिभ कुरा गर्ने हैन कि आफ्नो क्षेत्रबाट चाहिँ कसरी योगदान पुर्याउन सकिन्छ भन्ने यो उद्देश्य लिएर चाहिँ हाम्रो यो क्लास यो तपाईको सीसीएस हाम्रो चाहिँ कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल हो हाम्रो इन्स्टिट्युटको नाम चाहिँ त्यसले चाहिँ हाम्रो एभ्री इयर चाहिँ हामीले एउटा टार्गेट राखेर गरिरहेको छु। लमजुङ गएँ त्यसपछि हामी कुन्छाल भिलेज भनेर तपाईको यता पालुङ साइडमा त्यहाँ पनि गएर त्यहाँ बच्चाहरूलाई भन्दा पनि मैले चाहिँ के कन्सेप्ट गरेको टिचरहरूलाई ट्रेनिङ दिनु पर्यो कि पहिला भनेर चाहिँ टिचर ट्रेनिङ दिए थिएँ। 3 डेज चाहिँ टिचर ट्रेनिङ दिएँ। उहाँहरू यति खुसी हुनुभयो कि 1-1.5 घन्टा हिँडेर उहाँहरू ट्रेनिङ लिन आउनु भयो कि। सो भनेपछि 10 जना टिचरले मैले टिचर ट्रेनिङ दिइसकेपछि उहाँहरूले चाहिँ आफ्नो आफ्नो स्कुलमा सिकाउने भयो नि त। सो त्यसरी पनि हामीले इजी वे चाहिँ हुन्छ भन्ने मेरो कन्सेप्ट डेभलप गरेर प्रशिक्षणको अभाव देखियो। हजुर एकदमै प्रशिक्षणको अभाव थियो। अनि त्यो हुनुको रिजन चाहिँ गाउँ गाउँमा त्यस्तो योजनाहरू चाहिँ पुर्याउनु पर्ने रहेछ भनेर मलाई एकदम रियलाइज भएर चाहिँ मैले त्यो एउटा इभेन्ट्स पनि गरेँ। म पनि एकदमै सेटिस्फाई भएँ। अब फेरि हामी त्यसलाई कन्टिन्यू गर्ने प्लानिङ छ। फेरि कुन्छालमै जाने प्लानिङ छ अहिले। तपाईको योजनामा दूरदराज जाने गाउँ गाउँ जाने प्रकृतिसँग रम्ने त छँदैछ। हजुर। तपाईको यहाँ विदेशीहरू पनि आउँछन् होला नि? हजुर आउँछ। विदेशीहरूको आकर्षण विदेशीहरूको तपाईहरुको आर्ट तपाईहरुले बनाएको तपाईहरुको विद्यार्थीले बनाएको यो प्रदर्शन हेर्न विदेशीहरूको पनि स्वतस्फूर्त आगमन हुन्छ कि तपाईहरु आमन्त्रण गर्नुहुन्छ? यस्तो छ अब हुनु त हामी विदेशी मात्रै भनेर हामी बस्दैनौँ हैन। किनभने हामी नेपालमा बसेपछि नेपाली लोकल मार्केटलाई नै हामी बढी कन्सन्ट्रेसन गर्ने भएकोले चाहिँ बढी चाहिँ लोकललाई नै फोकस गर्छु। र अनि विदेशीहरू पनि अब हामीले एम्बेसीहरूमा इन्भिटेसनहरू दिन्छौँ एम्बेसडरहरू आउनुहुन्छ हैन। जस्तै अब हामी अब पाटन एरियामा बसेको भएर हो कि अलिकति टुरिज्म एरिया भएकोले चाहिँ टुरिस्टहरू चाहिँ आउनुहुन्छ। तर हाम्रो चाहिँ अब
बढी चाहिँ लोकल मार्केट लोकल आर्ट प्रेमीहरूलाई नै फोकस गर्ने। अब हामीले कसरी बुझौँ सरिताजी कि यो एउटा व्यवसाय पनि हो, यसबाट आम्दानी मनके गरेर आफ्नो जीवन पनि सुखमय बनाउन सकिन्छ, यो पनि एउटा व्यवसाय व्यापार हो भनेर भन्न सकिन्छ? अब यस्तो छ, यो चाहिँ अब कस्तो किसिमले आफूलाई लाने त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई होइन। अब तपाईँ आफूलाई कमर्सियल भ्यूमा लाने कि सोसियल इभेन्ट्स गरेर सोसियललाई के गर्ने भनेर लाने कि अथवा आफू मात्रै माथि जाने भनेर लाने, अब यो अब आफ्नो आफ्नो चोइसको कुरा हो होइन। तर मलाई चाहिँ अब एज एन आर्टिस्ट चाहिँ आफूले जानेको कुरा आफूले जानेको करियरलाई चाहिँ बढी कमर्सियलाइज नगरिकन चाहिँ हुन्छ नि नसकेकोहरूलाई चाहिँ हामीले सँगसँगै ल्याउने र अब सामाजिक उत्तरदायित्व पनि वहन गर्ने। एकदम, किन एज एन नेपाली सिटिजन भएपछि हामीले चाहिँ पक्कै आफूले गर्न सकेको चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो हाम्रो पनि दायित्व हो जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले भनौँ न जस्तै यो ग्यालरी खोल्नु पनि मेरो एउटा बकेट लिस्टको एउटा थियो। धेरै अगाडि मलाई 1999 मा फर्स्ट टाइम फ्रान्स जाँदा मलाई पनि एउटा ग्यालरी खोल्न पाए हुन्थ्यो भने मेरो यस्तो बकेट लिस्ट राखेर बल्ल मेरो भनौँ न इच्छा पुरा भयो होइन। अब यो ग्यालरी पनि एज एन कमर्सियल भ्यूले भन्दा पनि सबैजना आर्टिस्टहरूले ग्यालरी खोल्न सक्छ भन्ने हुँदैन होइन। सो त्यही भएर चाहिँ जो सक्दैन, जसलाई एक्सपोज हुन मन लाग्छ, किनभने कलाकारलाई भनेको एकदमै सम्मान चाहिन्छ, एकदम उहाँले चाहिँ एक्सपोज गर्न सक्नुपर्छ, उहाँलाई हामीले उहाँको कृतिले हामीले सम्झिनुपर्छ होइन अथवा मान्नुपर्छ। त्यो कुराहरूको कमी भयो भने चाहिँ आर्टिस्टहरूलाई चाहिँ अलिकति फ्रस्ट्रेट हुन्छ नि, अलिकति अब म यो पेन्टिङ कति गर्ने भनेर हुन्छ नि अलिकति पछि हट्ने बानी पनि हुनसक्छ कसैको होइन। त्यही भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खालको आर्टिस्टहरूलाई चाहिँ हामीले अपर्च्युनिटी दिने, उहाँहरूलाई पेन्टिङहरू ल्याउने या एक्जिबिसन गरिदिने, मार्केटिङ गरिदिने होइन, त्यस्तो कुराहरूको चाहिँ ब्रिजको काम चाहिँ हाम्रो ग्यालरीले गरिरहेको छु र अहिले गर्ने पनि छु होइन। त्यही भएर चाहिँ आर्टिस्टहरूलाई चाहिँ हामीले एकदमै रेस्पेक्ट गर्न सिक्नुपर्छ। हामीले कस्तो भने त्यो आर्टिस्टको सम्मान गर्ने, उसको सृजनालाई बुझ्ने अनि त्यो सृजनालाई के अरे मूल्य तिरेर घरमा सजाउने बाटो एकातिर छ। तर तपाईँले भने जस्तै सबैले भित्र हृदयबाट चाहिँ एकदम आर्ट गर्ने र त्यो सृजना गर्ने हुटुटी चलेको छ, तर उसँग त्यो आवश्यक पूर्वाधारहरू जुटाउनै सक्दैन, त्यस्तो पनि देखिन्छ होइन। त्यो समस्यालाई निराकरण गर्ने उपाय भने त अब तपाईँहरू जस्ता गुरुवर्गले, तपाईँहरू जस्ता सामाजिक उत्तरदायित्व वहन गर्नेले हो। त्यो चाहिँ सहरमा भन्दा पनि गाउँमा बढी छ कि तपाईँहरूले त्यो पनि अलिकति चित्रण गर्नुभएको छ कि अथवा खोज्नु भएको छ? एकदम, किनभने त्यो कुरामा त हामी एकदमै सेन्सिटिभै छौँ होइन। किनभने अब यो तपाईँले भनौँ न जस्तै तपाईँले भन्नुभएको छ एकदमै इच्छा छ आर्ट सिक्न, तर उहाँहरूसँग अब इकोनोमी स्ट्रङ छैन, इकोनोमी त्यस्तो छैन भने चाहिँ हामीले यहाँ एकदम 50% डिस्काउन्टै गरेर भनौँ न कसैले त हामीले फ्री अफ कस्ट पनि यहाँ क्लासेसहरू लिइरहेछौँ होइन। अब तर उहाँहरू कुन ग्रेडको हो भनेर हामीले थाहा पाउनु पऱ्यो र प्लस अब गाउँमा पनि हामीले गाउँमा गएर पनि हामीले गरिराखेकै छौँ। सो अब यो फिल्डमा चाहिँ त्यही हो, तपाईँहरूले भन्नुभएको चाहिँ एकदमै कमर्सियल भन्दा पनि यसमा चाहिँ अलिकति फिलिङ्सको कुरा आउँछ कि होइन। अब सबै कुरा त अब पैसा पनि होइन, सम्मान चाहिँ चाहिन्छ। सम्मान मिन्स उसको वर्कलाई चाहिँ एप्रिसिएसन। जस्तै तपाईँले कविता लेख्नेलाई कविता सुनिदिनु भयो भने कति ह्याप्पी हुन्छ होइन, डान्स गर्नेले डान्स हेरिदियो भने खुसी भइहाल्छ। जस्तै हाम्रो पनि चित्र कोरिसकेपछि एक्जिबिसनमा आएर एकचोटि हेरिदिनु भयो भने त्यो हाम्रो लागि एकदमै इन्करेजमेन्ट हुन्छ कि किन्नै पर्छ भन्ने छैन होइन। तर अब त्यस्तो मात्र भनेर त भएन, तपाईँले भन्नु जस्तै त सर्भाइभ त हुनु पर्यो होइन, आर्टिस्टहरूलाई जीवनयापन गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ अलिकति गभर्मेन्ट लेभलबाट पनि जस्तै अब नगरपालिकामा घरहरू पास हुन्छ, नक्सा पास हुन्छ, त्यो बेलामा पनि तपाईँले नसक्नेलाई रिक्वेस्ट होइन, जसले सक्छ उहाँले चाहिँ एटलिस्ट एउटा घर 1 करोड 2 करोड घर बनाएपछि त्यसको 10% मात्रै 10,000 15,000को पेन्टिङ त राख्न सक्नुहुन्छ नि उहाँले होइन। सो त्यस्तो किसिमको गभर्मेन्टले नियमहरू बनाइदिनु भयो भने चाहिँ हाम्रो लोकल मार्केटले पनि हामी कलाकारहरूलाई चाहिँ धेरै सहज बनाउँछ जस्तो लाग्छ कि। तर त्यस्तो कुराहरू अलि छैन। त्यस्तो सरकारी यो अड्डा अदालतबाट अथवा सरकारी ठुल्ठुला कार्यालयबाट तपाईँहरूको आर्ट
हाम्रो कार्यालयमा ल्याएर राखिदिनुहोस्, हामी खरिद गर्छौँ भनेर त्यस्तो प्रस्ताव आएको छैन? त्यस्तो प्रस्ताव त अब लिङ्क चाहिन्छ होइन। अब हाम्रो नेपालको गभर्मेन्टमा चाहिँ लिङ्क नभइकन केही पनि काम नहुने रहेछ। अब हामी भनेको एकदमै किसान फ्यामिलीबाट, कुनै पनि यो लिङ्कै नभएको फ्यामिलीबाट आएको भएर हामीलाई त्यस्तो लिङ्क बनाएर जान चाहिँ धेरै नै गाह्रो छ। त्यही भएर चाहिँ अलिकति गाह्रै छ, किनभने पर्यटनको आकर्षण पनि हो नि यो, होइन र? यो पर्यटन आकर्षण पनि हो, एकदम हो। किनभने फरेनरहरूले नेपालमा आएर पेन्टिङहरू एकदम मन पराएर किनेको पनि धेरै नै छ होइन। सो अब गभर्मेन्ट लेभलमा पेन्टिङ हाल्न चाहिँ त्यो लिङ्क नभएको चाहिँ हामीले देखेका छौँ ठुल्ठुला 5 स्टार 5 तारे होटलहरूमा पनि विभिन्न प्रकारका पेन्टिङहरू सजाइएको हुन्छ। त्यो पनि एउटा अवसर हो नि एकदम। अहिले चाहिँ तपाईँको अहिले यो ठ्याक्कै मैले यो 2-3 वर्ष फिल गरेको छु कि जस ठुल्ठुलो होटलहरू तपाईँको कर्पोरेट हाउसेसहरूले चाहिँ अलिकति आर्टिस्टहरूको भनौँ न वर्कहरूलाई चाहिँ उहाँले कलेक्सन गर्न थाल्नु भएको छ। त्यो एकदमै पोजिटिभ वे हो। सो त्यसले चाहिँ हाम्रो आर्टिस्टहरूलाई चाहिँ धेरै नै इन्करेज भएको छ। त्यो चाहिँ एकदमै कन्टिन्यू हुनुपर्छ। अब हाम्रो समयको अन्तिममा छौँ। जाँदा जाँदै सरिता डङ्गोल एउटा सृजनशील कलाकार, आर्टिस्ट, उसको चाहिँ एउटा मान्छेको लक्ष्य हुन्छ नि, एम, त्यहाँ पुगेपछि अथवा यहाँ पुगेपछि विश्राम लिन्छु, यति गर्न पाए मलाई सन्तुष्ट हुन्छ भन्ने तपाईँको केही छ? एकदम, त्यो त छ नै होइन। किनभने अब मेरो त अब एउटा लक्ष्य भनेको आफ्नै सृजनालाई कन्टिन्यू गरेर लाने त छँदैछ त्यो। तर त्यो बाहेक पनि मैले अब सोसाइटीमा चाहिँ के गर्दा चाहिँ सोसाइटीमा चेन्ज हुन्छ भन्ने कुराहरू, प्लानिङ खागाहरू मैले बनाएर त्यो कामहरू गर्दै गइरहेको छु। तर अर्को एउटा मेरो अब रिसेन्टली चाहिँ मलाई एउटा चाहिँ इन्टेलेक्चुअल वुमेनहरूसँग चाहिँ मेरो काम गर्ने एउटा चाहिँ हाम्रो नयाँ अर्गनाइजेसन यो अप्रिलदेखि खोल्न लागिरहेको छु होइन। त्यसमा चाहिँ मलाई किनभने सबैजना हामी पो एकदम एबल छौँ, हामी सबै काम गर्न सक्छौँ। तर जुन मेन्टल इन्टेलेक्चुअल पर्सनहरू हामीले स्पेसल पर्सन भन्छौँ, उहाँले डिजेबल भन्नु हुँदैन, उहाँहरू डिजेबिलिटी होइन होइन। तर गभर्मेन्टले चाहिँ डिजेबिलिटी भनेर छुट्याइराख्नु भएको छ होइन। तर त्यस्तो स्पेसल पर्सनहरूलाई चाहिँ मैले यहाँ ल्याएर उनीहरूले चाहिँ कसरी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ। किनभने उहाँलाई सोसाइटीमा एकदमै डिस्क्रिमिनेसन गरेको छ नि त, इभन फ्यामिलीमा पनि डिस्क्रिमिनेसन गरेको छ। तर किनभने उहाँले कमाउन सक्दैन भनेर डिस्क्रिमिनेसन गरेको छ नि, त्यो कुरालाई चाहिँ मलाई एकदमै टच भएको भएर मैले झन्डै 10 वर्ष भइसक्यो काम गरिराखेको, उनीहरूले आर्ट सिकाइराखेको। तर अहिले चाहिँ मैले आफैले त्यो क्याटेगोराइजको स्टुडेन्टहरूलाई चाहिँ यहीँ ल्याएर उहाँलाई चाहिँ आर्टबाट कसरी सर्भाइभ गर्ने, अलिअलि भए पनि 500 रुपियाँको भए पनि पेन्टिङ सेल गरेर त्यो 500 रुपियाँ उनीहरूको अकाउन्टमा राखेर चाहिँ कसरी प्राउड फिल गर्ने, त्यस्तो कुराहरूको चाहिँ ब्रिजको काम चाहिँ हामीले गर्न सुरु गर्न लाग्छौँ। एकजना मेरो साथी र मेरो साथी चाहिँ युएसएमा बसेर काम गर्नुहुन्छ, किन ऊ पनि त्यहाँ डिजेबल त्यहाँको युएसएको त्यसै डाउन सिन्ड्रोमहरूसँग पेन्टिङ सिकाउनुहुन्छ, उहाँ पनि आर्टिस्ट हो। अनि म चाहिँ नेपालमा बसेर नेपालीहरूलाई गरिरहेको छु। अहिले अब फेरि उनीहरूलाई नै मैले बढी फोकस दिन्छु होला। अबको बाँकी टाइम चाहिँ म चाहिँ अलिकति स्पेसल पर्सनसँग काम गर्ने मेरो ठुलो इच्छा छ। तपाईँको त्यो यात्रा सफल होस्। हजुर। तपाईँको यो सृजनशीलताले देश विदेश चुमोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र यो आजको तपाईँसँगको बसाइ, तपाईँको यो ग्यालेरीको सौन्दर्यताले हामीलाई पनि आकर्षण गरेको छ। र आर्ट आफैमा पनि एकदम सौन्दर्यले परिपूर्ण हो। र हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सरिता। थ्याङ्क यू सो मच। तपाईँले पनि धन्यवाद छु। र यहाँबाटै म रिक्वेस्ट गर्छु कि सबैजनालाई ग्यालेरी भिजिट गर्न आउन अनुरोध गर्दछु। र आज हाम्रो इनाग्रेसन डे हो, सो यो 20 अप्रिलसम्म यहाँ एक्जिबिसन भइरहेको छ। सो सबैजनालाई स्वागत छ। धन्यवाद।